समय सन्दर्भ brought to you by हुलास भए अरू किन खोज्ने प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। नमस्कार, समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। स्थानीय तह निर्वाचनमा जित्नेहरू उत्सव मनाइरहेका छन्, पराजित हुनेहरू शोकमा छन्। स्वतन्त्र उम्मेद्वारहरूदेखि राजनैतिक दलका उम्मेद्वारहरू निर्वाचनमा विजयी भएका छन् र पराजित पनि भएका छन्। स्थानीय तह निर्वाचन सकिँदै गर्दाखेरि एउटा कवि दृष्टिकोणले यो निर्वाचनलाई, अहिलेका दलहरूको प्रवृत्तिलाई, स्थानीय तह निर्वाचनमा भिडेका उम्मेद्वारहरूको प्रवृत्तिलाई कसरी हेरेको छ? आजको समय सन्दर्भ कार्यक्रममा एउटा कवि दृष्टिकोण कस्तो छ भनेर कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा कवि अर्जुन पराजुली आउनु भएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्ते। स्वागत छ यहाँलाई। नमस्ते। भर्खरै स्थानीय तह निर्वाचन सम्पन्न भएको छ। हजुर, राजनीतिमाथि तपाईँको दृष्टिकोण सामाजिक सञ्जालमा त देखिराखिन्छ। अहिले ठ्याक्कै तपाईँले कसरी हेर्नु भएको छ? अब यो दलहरूले त अब दल खास गरी यो व्यवस्था अनुसारको दल पनि छैन र नेता पनि छैन। सङ्ख्याको हिसाबले, नामको हिसाबले भनिनँ मैले। दल व्यवस्था अनुसारको हुन, नेता व्यवस्था अनुसारको चाहियो। नेता व्यवस्था अनुसारको हुन उसको चरित्र, उसको व्यवस्था पनि व्यवस्था अनुसार चाहियो। जब चरित्रै ठिक छैन र उसको व्यवस्था नै ठिक छैन भने नेता ठिक भएन। नेता ठिक नभएपछि दल ठिक भएन। तर दल ठिक नभए पनि व्यवस्था ठिक छ। यो व्यवस्था चाहिँ सही छ, लोकतान्त्रिक छ, व्यवस्था ठिक छ, गाडी ठिक छ, गाडी चलाउने ड्राइभर ठिक छैन। प्लेन ठिक छ, प्लेन चलाउने पाइलट ठिक छैन। तर कोही पनि ठिक भएनन् भन्ने कुरा चाहिँ अलि बढी। कोही पनि ठिक भएनन् बढी त अब नभएकोलाई कि ढाँट्नु पर्यो, छल्नु पर्यो, कि माया राख्नु पर्यो, उ गर्नु पर्यो। कोही पनि नभएको भन्दा पनि भएकाहरूलाई त्यहाँ पुर्याइँदैन। अनि अर्को कुरो, जो पहिला हुन्छन् चुनाव अगाडि, जो पहिलोचोटि पनि चुनाव लडेको हुँदैन, त्यो हुन्छ। चुनाव लड्नु अघि चाहिँ चुनाव अगाडि हुन्छ र चुनाव जितेपछि फेरि त्यो हुँदैन। त्यो दिएको त्यो विरोध गर्दै, अझ म भन्छु, अब यो त एउटा चुनावको मात्रै कुरा भयो, तर राजनीतिको तपाईँ अध्ययन गर्नुहोस्, यहाँको गर्नुहोस्, विश्वको गर्नुहोस्, कुनै सिद्धान्तका ठेली पढेर यो कुरा पत्ता लाग्दैन। यो चाहिँ आफ्नै दिमागले सोच्नुपर्छ। राजनीति भनेको यस्तो चिज रहेछ, जुन कुराको जुन कुराको विरोध गर्दै जन्मिन्छ त्यो त्यही कुराको समर्थन गर्दै मर्छ। भएको त्यही हो। तपाईँले भनेको जस्तो ऊ अवसरमा नजाने बेलासम्म होइन, उसको मलाई चुनावमा छनौट हुने बेलासम्म, चयन हुनुभन्दा अगाडिसम्म चाहिँ ठिक छ, सबै ठिक छ। चुनावको मात्रै कुरा होइन। जस्तो कुनै बेलामा कोही मान्छे अब मर्नको लागि तयार भएर हिँडेको बेला पनि छ नि त। त्यो बेला त उसले, त्यसलाई त हामीले नराम्रो भन्न मिल्दैन होइन। कतिले त्यही लाग्दा लाग्दै नजिकै कालको मुखमा पुगेर फर्केका मान्छेहरू पनि छन्। तर अब उनीहरूको भोलि हुँदै जाँदा चाहिँ उसले जसको विरुद्धमा आफ्नो ज्यान पनि फाल्नको लागि तयार भयो, ऊ त्यही जस्तो बन्छ। दुर्भाग्य हो यो। राजनीतिमा मात्रै हो यस्तो हो नि कि अरू पनि होइन? राजनीतिमा बढी हो होइन। सबै ठाउँमा भनौँ न, अब जस्तो गरिबको विरोध गरेर माथि जाने र धनी बन्ने, कि धनीको विरोध गरेर माथि जाने र आफै धनी बन्ने, भ्रष्टाचारको विरोध गरेर माथि जाने, जनतालाई भ्रम पारेर, र अनि आफै भ्रष्टाचार गर्ने होइन। अनि बेइमानीको विरोध गरेर आफू माथि जाने, आफै बेइमानी गर्ने, जनताको पक्षमा मर्छु भनेर, जनताको पक्षमा लड्छु भनेर माथि जाने, अनि जनताको विरुद्धमा लड्ने र जनताको विरुद्धमा मनपरी गर्ने। भएको त अहिलेसम्मको इतिहास र अहिलेसम्म प्रमाणित भएको यही त हो नि, होइन र? तर तपाईँले सबै माथि चाहिँ प्रहार गर्नुभयो भन्नाले अब नेताहरू सबै गलत छन् भन्ने कुरा त
एकहोरो दृष्टिकोण अथवा एनालाइसिस तपाईँ मिड पोइन्टमा नबसेर कसैप्रति आक्रोश मात्रै व्यक्त गरिरहेको मलाई राजनीति त गर्नु छैन नि, मलाई चुनाव जित्नु छैन, मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, सांसद हुनु छैन होइन। घरको आँगनमा फोहोर छ अनि मैले फोहोर भन्दा आँगन त्यो मान्छेलाई चाहिँ राम्रो लाग्दैन भनेर म त्यसलाई के भनौँ, फोहोरलाई के भनौँ भन्न मिल्छ? यो फोहोर हो, यसलाई फाल्नुपर्छ त भन्नु पर्यो नि। अघि मैले भने सबैको प्रतिशतको मात्रा तलमाथि होला, तर किन यस्तो अहिलेसम्म आजसम्म जीवनमा मैले भनौँ अहिलेको चुनावबद्धमा मैले एकजना मान्छेलाई मैले पूजा गर्न लायक देखेँ। सायद ऊ भोलि बिग्रेला होइन, उसको विषयमा मलाई राम्रोसँग उहाँको विषयमा थाहा पनि थिएन, तर आज जीवनमा आजसम्म मैले कहिल्यै कसैको विषयमा लेखेको पनि थिइनँ र एउटा मान्छेको विषयमा मैले लेखेँ पनि। त्यो भनेको अर्क त्यो हो, तर त्यो त्यसै गरी रह्यो भने चाहिँ त्यो हो, तर नरहे पनि अहिलेसम्मलाई हेर्दाखेरि त्यो हो क्या हामीले खोज्ने। तर त्यो त बिग्रने सुरुवात होइन, निर्वाचित हुनु भनेको दलको नेता बन्नु भनेको त्यस्तै जिम्मेवारीमा जानु। त्यो मान्छे नबिग्रिकन बस्यो भने त उसले केही गर्न नसक्ला, तर पनि त होइन। म यसलाई म एउटा तपाईँलाई कवितामै यो प्रस्तुत गर्छु। आजसम्म सबै मेरा दर्शकहरूले आजसम्म मलाई कसैको मलाई व्यक्तिको विषयमा मलाई प्रशंसा गरेर अथवा मलाई यसरी यो चाहिँ राम्रो मान्छे भनेर मैले लेखेको छैन। त्यो लेख्नलाई भित्र मलाई दिल दिएको थिएन, तर यो मान्छेको विषयमा आँखा चिम्लेर मैले लेखेँ जब उसको केही कुराहरू मैले थाहा पाएँ होइन। सुनौ। गाडी उता, साडी उता, पाखुरा उता, मसल उता। गाडी उता, साडी उता, पाखुरा उता, मसल उता, नोटका पेटी उता, मदिराका पसल उता, रागा खसी र बोका उता, भ्रष्टाचारका भोका उता, रुख उता, हलो उता, जुलुस उता, नारा उता, हसिया हतौटा हतौडा, आरा उता, घाम उता, तारा उता, पार्टीमा प्रवेश गर्ने सारा उता, तर एउटा भोट चाहिँ यता। म यी सब भ्रष्टहरूलाई, यी सब जनतालाई झुक्क्याउनेहरूलाई, सब यी चाहिँ कसम भाइहरूलाई, यी कसम भाइहरू होइन, कसम खाने र अर्को चुनावमा पहिलाको कसम खाएर पचाउने र फेरि अर्को कसम खाने, यी सब कसम भाइहरू हुन्। कसम भाइहरूलाई यो चुनौती हो। एउटा मान्छे एक्लै यत्रा दलहरू, यत्रा गुण्डाहरू, यत्रा पैसाहरू, यत्रा रक्सी पसलहरू, यत्रा खसी बोकाहरू, यत्रा रागाहरू सबै एकापट्टि हुँदाखेरि पनि एउटा मान्छे एक्लैले पनि सबैलाई ढाल्न सक्दो रहेछ नि। कसैलाई नेता बन्नु छ भने यसरी देखाउन सकिँदो रहेछ एक्लै पनि भन्ने कुराको यो प्रमाण होइन होइन। हाम्रा जनता कस्ता छन् भन्ने एउटा जनता कति चाहिँ भनौँ न एउटा सानो एउटा मान्छेलाई पनि त जनताले यत्रो मत विश्वास गर्न सक्दा रहेछन् नि। हाम्रा जनताहरूले कम्तीमा एउटा जोसुकै होस् इमान्दार भइदिने हो भने हाम्रा जनताले कसरी समर्थन गर्छन् भन्ने कुरा देखिँदैन होइन। यो त एउटा यसलाई कसरी लिने भन्ने कुरा हो। तपाईँले पेश गरेको पात्रलाई त्यो पात्र बनाउन, यो कविताको एउटा क्यारेक्टर बनाउन योग्य त जनताले नै बनाए नि होइन। जनता चाहिँ जनताले बनाए, जनताले बनाउनु भन्दा अगाडि त्यो व्यक्तिले आफूलाई बनायो नि त। जब उसले हामीले जे कुरा नि, जब तपाईँ उसले जनता आफूलाई जनताको बनायो, जनताले उसलाई आफ्नो बनाए। कुरो त यसो हो नि त। जनताले पहिला आफ्नो बनाएको होइन, उसले पहिले जनताको बन्यो होइन, अनि आफ्नोलाई जनताले आफ्नो बनाए। यसको अर्थ एउटा व्यक्तिले सबै चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ, कामै गर्न दिँदैनन्। किनभने उसले काम गरेपछि सधैँ धरानको भक्तपुरको नारायणमान बिजुक्से जस्तो हुन्छ नि त। त्यो के अरे अर्क त्यहाँ धरानको हुँदैन। यदि राम्रो काम गर्न उसले पायो भने, दिइयो भने, त्यसो भएर मेरो विचारमा उसलाई काम गर्न दिइँदैन। किन दिँदैन? राम्रो काम गरेपछि त ऊ माथि जान्छ अनि आफू तल परिने भयो होइन र। अहिलेसम्म भएको त यही त हो नि। राम्रो त जसले गरे पनि समर्थन गर्ने हो नि। यदि नेपालप्रति माया छ, नेपालीप्रति माया छ, देशप्रति माया छ भने। तर के हो भने अब यहाँ
आफूले नराम्रो गर्ने, अरू कोही राम्रो गर्ने आयो भने नि उसलाई गर्न नदिने, राम्रो गरेपछि त आफू छाया परिएन, यो त राम्रो गर्दछ भन्छ, जनता त उतै लुडिन्छ होइन र। भनेपछि मानिसलाई भ्रम चाहिँ बाँडिरहने, भ्रम बेचेकै हो नि त, भ्रम बेचेको होइन है, किन होइन, भ्रम बेचेको हो। तपाईँ सुनाउन खोज्दै हुनुहुन्छ कि जब चुनाव आउँछ घर घरमा पानी जहाज आउँछ, जब चुनाव आउँछ घर घरमा पानी जहाज आउँछ, जब चुनाव जान्छ धारामा पानी पनि आउँदैन। जब चुनाव आउँछ घर घरमा रेल आउँछ, जब चुनाव आउँछ घर घरमा रेल आउँछ, घर घरमा पानी जहाज आउँछ, जब चुनाव जान्छ रेल पनि जान्छ, पानी जहाज पनि जान्छ। मेरो गाउँमा चुनाव दिनका दिन आउने हो भने रेल पनि दिनका दिन आउँथ्यो, पानी जहाज पनि दिनका दिन आउँथ्यो। जब चुनाव आउँछ विकासको बाढी आउँछ, जब चुनाव आउँछ विकासको बाढी आउँछ, बाढीले बगाएर गाउँ एउटै बाँकी राख्दैन, बगर बनाउँछ। बगर बनेको ठाउँमा फर्केर फेरि गाउँ आउँदैन, कसैको पछि लागेर साङ्घाई आउँछ, कसैको पछि लागेर सिङ्गापुर आउँछ। जब चुनाव जान्छ साङ्घाई रेल चढेर साङ्घाई नै जान्छ, सिङ्गापुर पानी जहाज चढेर सिङ्गापुर नै जान्छ। मेरो गाउँमा चुनाव दिनका दिन आउने हो भने साङ्घाई पनि दिनका दिन आउँथ्यो, सिङ्गापुर पनि दिनका दिन आउँथ्यो। नेताहरूमाथिकै व्यङ्ग्य हो यो, के हो अब त नेताहरूलाई चाहिँ यस्तो बनाएको हामीले नै हो होइन। नेताहरू भन्नासाथ एउटा दृष्टिकोण छ, त्यो जबरजस्त दृष्टिकोण, करप्सन छ, उनीहरू चाहिँ दिवा सपना बाँड्छन्, एकदमै ठुला सपनाहरू देखाउँछन् र प्रतिबद्धताहरू देखाउँछन् र पुरा गर्दैनन् भन्ने छ। तर त्यो प्रतिबद्धताहरू पुरा गराउन नागरिकले नसकेको, मतदाताले नसकेको, मतदाता पनि कतै कतै कमजोर अथवा उनीहरूमा पनि कतै त्रुटि देख्नुहुन्न? त्रुटि त हो, त्रुटि भएर त त्यस्तो भयो। मानौ एकचोटि ऊ राम्रो मान्छे चुनाव जिताएर पठायो, उसले बदमासी गर्यो, नराम्रो भयो, तर फेरि जिताउँछ, फेरि चुनावमा आउँछ र तले उसले किन जिताउँछ? त्यसलाई जिताउने होइन नि त, होइन, राम्रा मान्छे पनि त होलान् नि, त्यसलाई जिताउन सकिँदैन। यस विषयमा पनि यस विषयमा पनि म मेरो कविताबाट म बोल्न जान्दिनँ वास्तवमा, तर मलाई तपाईँका सबै विषयलाई उत्तर दिने कविताहरू मसँग छन्। तर के हो भने अब यहाँ तपाईँले सोधेको प्रश्न आउँछ, कविता कहाँ छ भन्ने त खोज्नुपर्छ, त्यो हिसाबले मात्र हो। तर अब यसको उत्तर पनि म यहाँ दिन्छु। चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन, चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन, भ्रष्टाचारीले भन्छ भ्रष्टाचारीले पानी पिउन पाउनु हुँदैन, कात्रोमा खल्ती हाल्नेले भन्छ कात्रोमा खल्ती हाल्नेसँग बदला लिनुपर्छ। चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन, भ्रष्टाचारीले भन्छ भ्रष्टाचारीले पानी पिउन पाउनु हुँदैन, कात्रोमा खल्ती हाल्नेले भन्छ कात्रोमा खल्ती हाल्नेसँग बदला लिनुपर्छ, बलात्कारीले भन्छ बलात्कारीलाई फाँसी दिनुपर्छ, प्रतिगमनको डडेलो लाउने डडेलो व्यापारीले भन्छ डडेलो व्यापारीलाई धुलो चटाउनु पर्छ, राष्ट्रियता भन्दै राष्ट्रिय उता गर्नेले भन्छ देशको माया नगर्नेलाई थानकोट कटाउनु पर्छ। हामी आफ्नो आँखामा उनीहरूको लगौटीको पट्टी लाउँछौं र पट्टीको पछि पछि ताली लाउँछौं, आफ्नो मुखमा घाँसको बोट हाल्छौं र उनीहरूको चुनाव चिन्हमा भोट हाल्छौं। यो चाहिँ मतदातामाथि सबैमा समस्या छ। नेताहरू जहाँ जन्मे
त्यो माटोमै समस्या छ। माटोमा कसरी समस्या हुन्छ? माटोमा समस्या छैन, हामीमा व्यक्तिमा समस्या छ। सबभन्दा ठुलो कुरो यसको उत्तर म तपाईँलाई सोध्छु, यो टाउको हो कि कन्टेनर हो? यो हाम्रो टाउको हो कि कन्टेनर हो? टाउको नै हो। खराब कुराहरू भरियो भने कन्टेनर भन्ने यो बिम्ब बनाउन सकियो। टाउको त लाखौं मान्छेको एउटा मात्रैले टाउको बोकेर हिँडेको होला, नत्र हाम्रो यी सबै टाउका नामका कन्टेनरहरू। किन भन्नु होला भने यसमा के तपाईँ आफै सोच्नुहुन्छ यो ठिक यो बेठिक भनेर हामी विचार गर्छौँ? कुनै कुरा कसैले भनेको सुनेको कुरालाई हो कि होइन भनेर छान्छौँ र यहाँ हाल्छौँ। हामी त्यो चिया खाँदाखेरि पनि त त्यो चियापत्ती जालीले छान्छौँ र ग्लासमा हाल्छौँ। एउटा चियापत्ती त्यहाँ झर्यो भने, चियाको टुक्रा झर्यो भने, जिब्रामा पर्यो भने हामी गरेर थुक्छौँ है त। अनि के यो हाम्रो टाउकोमा चाहिँ जसको जे भेट्यो हाल्ने, उसले उसको फोहोर पनि हाल्ने, उसको फोहोर पनि हाल्ने, उसको फोहोर पनि हाल्ने, उसको फोहोर पनि हाल्ने। के हो यो? टाउको हो यो? कन्टेनर भएन? कन्टेनर बन्यो। हामीले सबै आफ्ना टाउकालाई कन्टेनर बनाएका छौँ। जुन दिन हामी हाम्रो टाउकोलाई त्यो फोहोर सफा गरेर टाउको बनाउँदैनौँ, तबसम्म हामी त्यो कन्टेनर भइरहन्छौँ। कन्टेनर भनेको त फोहोर हाल्ने भाँडो। हामी जब टाउकै हाम्रो फोहोर हाल्ने चाहिँ कन्टेनर छ भने अनि हामीले न सही सोच्छौँ न हाम्रो आफ्नै टाउको छ नि त, हामीले आफ्नै सोच्न सक्छौँ नि त। विश्वका राम्रा ठुला यत्र परिवर्तन गर्ने मान्छेहरूले, यत्र चाहिँ नयाँ कुरा आविष्कार गर्ने मान्छेहरूले यसै गरी अर्काको फोहोर थुपार्दै टाउकोमा गएको भए के अहिले यी सबै कुराहरू प्राप्त हुन्थे? त्यही त, तपाईँ जस्तै राजनैतिक प्रवृत्तिलाई तिरस्कार गर्ने एउटा ठुलो मास छ, तिरस्कार गरिरहेकै हुन्छ। तर त्यो प्रवृत्ति दोहोरिरहेको हुन्छ। केले चाहिँ अप्ठ्यारो पारिरहेछ मानिसहरूलाई? आफू परिवर्तन हुनलाई केले रोकिरहेछ? किन त्यो कन्टेनर बनिरह्यो? टाउको किन टाउको नै रहेन त? मान्छेले जस्तो अहिले म भनिरहँदा कतिहरूलाई लाग्न सक्छ ए हो त नि भन्ने लाग्न सक्छ, लाग्नु पर्छ। तर कसैले कुनै समयमा हामीलाई भनिदिएन, दुनियाँ कुराहरू पढाए होइन। सानो बच्चा जब बोल्न जान्दैन त्यो बेलादेखि पढाइ सुरु हुन्छ र अब डक्टर अथवा अरू त्यो पढ्नेहरू त अझ 40 वर्षसम्म पनि पढिरहन्छन्, सधैँ पढ्छन्। तर कसैले भनिदिएन कि यो टाउकोलाई कन्टेनर बनाउनु हुँदैन, यसलाई टाउको नै राखिरहनु पर्छ भनेर कसैले भनिदियो? तपाईँलाई भन्यो आजसम्म त कसैले? मलाई भन्यो आज कसैले? मेरा छोराछोरीलाई कसैले भन्यो? त्यसकारण यो भनेको हामीले सानो बच्चादेखि नै यस्तो एजुकेसन, यस्तो शिक्षा, यस्तो ज्ञान दिनु पर्यो कि ए यो हाम्रो टाउको हो। यो टाउको विश्वका 6 अरब कति मान्छे छन्? 5-6 अरब मान्छे मध्ये सबैका बराबरका टाउका हुन्। प्रत्येक टाउकाले चमत्कार गर्न सक्छ। चमत्कार फरक हुन सक्छ। कसैको चमत्कार ठुलो होला, कसैको सानो होला। मकैको गेडो रोपेपछि रुखो ठाउँमा पर्यो भने सानो घोगो लाग्ला, तर अब मलिलो ठाउँ पर ठुलो घोगो लाग्ला। त्यही हो नि, कसैका टाउकाले दुनियाँ संसार हल्लाउन सक्छ, कसैको टाउको चाहिँ त्यसै हराउने त होइन नि। तर आफ्नो टाउकोलाई प्रयोग गर्नु पर्यो नि त। सबैका टाउका उही हुन्। यो तिम्रो पनि यो टाउको हो। भोलि त्यहाँको सबभन्दा ठुलो मै हुँ भन्ने मान्छे भन्दा तिमी ठुलो बन्न सक्छौ, त्यो छ तिम्रो टाउकोमा। तर तिमीले आफ्नो टाउकोलाई जीवित राख, फोहोर फाल्ने कन्टेनर नबनाऊ, तिमी मान्छे बन। यो टाउको बिनाको मूर्खट्टा बनेर नहिँड भनेर कसैले भनिदिने हो बच्चादेखि भने, त्यो सिकाउने हो भनेदेखि मात्रै यो समाधान हुन्छ। मैले चाहिँ अरू समाधान देखेको छैन। त्यो अरू भनेको चाहिँ जस्तो अब रोग लागेर मर्ने बेलामा भेन्टिलेटरमा तपाईँ भेन्टिलेटरमा राखेर बाहिरबाट अक्सिजन दिएर परिवर्तन हुन्छ, यस्तो अहिले भएको चाहिँ हामी। तर मानिसलाई चाहिँ अवसर खोज, अवसर पायो भने अवसर सदुपयोग गर, अवसरको पछाडि लाग भनिरहेछन् मानिसहरू। अवसर पाइन्छ कि भनेर कतै फोहोरहरू सबै सुन्न बाध्य, आशावादी भएर पछाडि कुदिरहेको। आशावादी त हुनै पर्छ नि। अवसरका लागि कुनै कसैले आएर प्रलोभन देखायो भने? अवसर भने त निर्माण गर्ने हो, बनाउने हो, अर्काले ल्याएर कसैले दिने होइन। यस्तो स्वार्थी संसारमा कसैले अवसर उसले प्राप्त गरे अवसर हामीलाई ला भनेर दिन्छ? अवसर आफैले बनाउने हो, निर्माण गर्ने हो। अरूबाट चाहिँ जम्मा आफैले जम्मा पार्ने हो। र यसमा थोरै अर्को कुरा पनि जोडिहाल्यो, अवसर नपाएपछि बढी ठुलो आलोचक बन्छ भन्छ।
तपाईले अब कविता मार्फत आलोचना मलाई गर्नुहुन्छ, तपाईले पनि त्यही भन्दैनन् भन्न कसैले? त पाइयो नि त, यो त स्वतन्त्र छ, लोकतन्त्र छ हैन। अवसर नपाएर मलाई के चाहिएको छ? जीवन भनेको के हो? लाउने, खाने र जन्मेदेखि मर्ने बेलासम्म आफ्नो अभिव्यक्ति स्वतन्त्रतापूर्वक आफू बाँच्ने, मन लागेको कुरा बोल्न पाउने। त्यहाँभन्दा ठुलो अवसर के हुन्छ? तकमा लाउनु अवसर हो, पुरस्कार पाउनु अवसर हो, सांसद बन्नु अवसर हो, मन्त्री बन्नु अवसर हो? कसैको लागि त्यो होला हैन। आफू मान्छे भनेको के हो? मान्छे भनेको सबै मान्छे म जस्तै हो नि त हैन। मलाई भोक लाग्दा उसलाई पनि लाग्छ, मलाई दुख्दा उसलाई पनि दुख्छ, मलाई घाउ भएर चाहिँ पीडित हुँदा उसलाई पनि हुन्छ, म बिरामी भएर चाहिँ हस्पिटल जानु पर्ला उसलाई पनि जानुपर्छ हैन। मलाई मिठो खान मन लाग्दा उसलाई पनि खानुपर्छ, मलाई न्यानो लुगा लाउन मन लाग्दा उसलाई पनि लाउनुपर्छ। टाउकाले त्यसरी सोध्छ। र कन्टेनरले के सोध्छ भने होइन, यी सबैको भाग मैले लुनाउनु पर्छ, मैले मस्तु गर्नुपर्छ, उसले जेसुकै गरोस्। प्रत्येक मान्छेहरू माटो र ढुङ्गा जस्तै हुन्, म मात्रै मान्छे हुँ। कन्टेनरले त्यस्तो सोध्छ। अहिले यहाँ सबै कन्टेनर भए, केही थोरै टाउकाहरू होला, तर ती थोरै टाउका। तपाईकै फेसबुकमा पोस्ट हुने कविताहरूमा पनि कतिपयले चाहिँ गाली गर्ने गरेका, कतिपयले चाहिँ राजनीतिक रूपमा अलिकति पूर्वाग्रह राखेको भन्ने खालका कमेन्टहरू पनि गरेको देखिन्छ। त्यो त पाइन्छ नि त, त्यो भन्छ। हिजोको पहिलो प्रतिगमनवालाहरूले यो चाहिँ पूर्वाग्रही फलानालाई यसो गर्यो भने अहिले फेरि अर्को प्रतिगमन आयो, म त्यसको विरुद्धमा लागेँ। अहिलेका दोस्रा प्रतिगमनका समर्थकहरूले फेरि मलाई चाहिँ यो उतातिर लाग्यो भने हैन। अब फेरि अर्को कुनै प्रतिगमन आउँछ, यसमा कुनै शङ्कै छैन। तिनीहरूले भन्लान् फेरि यो यतातिर लाग्यो। अब यहाँ त टाउको छैन नि त, कन्टेनरले त सोच्ने त्यही त हो नि। ठिक सोच्न त टाउको चाहियो नि हजुर। अब अर्काको फोहोर बोकेर हिँड्नेले त त्यो फोहोरको मालिकलाई नै चाकरी गर्ने होइन, फेरि फोहोर हालिरहनु पर्यो नि त। मेरो आफ्नै टाउको छ, आफै सोध्छु, मलाई कसैको आवश्यकता, मलाई कसैको चाकरी गर्नु छैन, केही प्राप्त गर्नु छैन। बाँचुन्जेल मलाई खान पाएर लाउन पाए पुग्यो। मलाई कोही पैसा अर्को जन्मलाई पुग्ने गरी लैजानु छैन, मलाई फेरि जन्मनु पनि छैन। तपाईका कविताहरूमा चाहिँ उनीहरूको देशमा भन्ने शब्दावली बढी प्रयोग भएको त्यो देखिन्छ। उनीहरूको भन्नाले यस्तो बुझ्नु पर्यो कि मैले यो भन्न खोजेको चाहिँ म जोड्दैछु, जस्तो हाम्रो देश मात्रै यो खालको व्यथितिबाट गुज्रिरहेको हो, अरू देशहरू चाहिँ राम्रो हो भन्ने तपाईको? सबैभन्दा तपाईँ हेर्नुहोस् न, हाम्रो सँगसँगै एकै दिन एउटै प्लेन उडाएका वायु सेवा निगमहरू आज कहाँ छन्? र हाम्रो उदाहरणको मात्रै हाम्रो वायु सेवा निगम कहाँ छ? कुनै बेला सबै विश्वका सबैलाई एउटा खुकुरीको भरमा थर्काउने हाम्रो नेपाल अब अहिले कहाँ छ? उनीहरूको देशमा पनि उनीहरूको भनेर जहाँ उनीहरू भन्नाले तपाईँ किसानले पसिना बगाउँछन्, हाम्रो देशमा चाहिँ पसिनाले किसान बगाउँछ भन्ने मैले थोरै सम्झेँ, तपाईँको फेसमै देखेको मैले। भनेपछि अरू देशहरूको तुलनामा हामी धेरै नै पछाडि छौँ र यहाँनिर धेरै नै समस्याहरू छन्, त्यही हो नि त निष्कर्ष। हाम्रो आफ्नो सोच्ने, म अघि नै भने यो सबैमा लागु हुन्छ। हामीले आफूले सोचेनौँ, विचार गरेनौँ, जसले जे भन्यो त्यही पत्यायौँ र हाम्रो एउटै ध्यान के भयो भने अरूलाई दुःख दिएर आफू सुखी कसरी हुने, अरूलाई गरिब बनाएर आफू धनी कसरी हुने, अरूलाई मारेर आफू जिउँदो कसरी रहने, अरूलाई शोषण गरेर आफू चाहिँ कसरी मोटाउने, ध्यान यसमै भयो। यो सबै किन भयो भन्दाखेरि चेतनाको अभाव, सही कुराको अभाव। त्यो कहाँबाट सुरु किन भएन भन्दाखेरि त्यो बच्चादेखिको शिक्षा भएन, एजुकेसन भएन। तपाईँ एउटा शिष्ट बाबुआमाका छोराछोरी, शिष्ट बाआमाका छोराछोरी, सभ्य परिवारका छोराछोरी त्यस्तै हुन्छन्, दुःख गर्ने परिवारका छोराछोरी त्यस्तै दुःख गर्ने बन्छन् होइन। तपाईँ त्यसकारण अब भन्न खोज्या, अब त्यो जस्तो एजुकेसन पायो, जस्तो शिक्षा पायो त्यस्तै हुने हो। त्यसमा हजारौँमा एक दुईजना अर्कै खालको निस्केला, नराम्रो भनौँ न, त्यही नराम्रो समाजबाट नि कोही राम्रो मान्छे आउला, कोही राम्रो समाजबाट नि कोही नराम्रो मान्छे आउला, त्यो न्यून सम्भावनाको कुरा हो। तर हामीले सुरुदेखि नै बच्चालाई त्यो खालको शिक्षा दिने, एजुकेसन के अरे भनौँ न सिकाउने, ज्ञान दिने, अब तिमी इमान्दार हुनुपर्छ, हामी जस्तै अरू पनि मान्छे हुन्,
हामीलाई भोक लाग्दा अरूलाई पनि लाग्छ, हामीलाई निन्द्रा लाग्दा अरूलाई पनि लाग्छ, हामीलाई मिठो खान मन लाग्दा अरूलाई पनि लाग्छ। त्यसकारण तिमी आफू सुखी बन तर अरूको सुख खोसेर होइन, तिमी आफू धनी बन तर अरूलाई गरिब बनाएर होइन भनेर हामीले सिकाउने हो भने मात्रै यो समाधान आउँछ। तपाईँ त कविताबाटै धेरै कुराहरू भन्नुहुन्छ, व्यक्त गर्नुहुन्छ, लेख्नुहुन्छ, व्यङ्ग्य गर्नेदेखि लिएर भावनाको कुरा जस्तो हर्क साम्पाङलाई तपाईँले प्रशंसा गरेर पनि लेख्नुहुन्छ। कविताबाट पनि मान्छेहरू कतै सचेत भएको, तपाईँको कविता सुनेपछि ओहो मैले यो फिल गरेँ त्यस्तो प्रतिक्रिया पाउनु भएको छ कहिले? तपाईँले अहिले के गर्नुभयो? मैले त फिल गरिरहेको छु, मैले गरिरहेको छु। तपाईँ जतिको देशको यति बौद्धिक साँच्चै भन्नु भने तपाईँ 1% भित्रमा तपाईँको लेभलको मान्छे नेपालमा मेरो विचारमा यत्रो एजुकेटेड यत्रो चाहिँ 1% पनि हुनुहुन्न होला। तपाईँलाई प्रभाव पर्यो भने अरूलाई पर्दैन होला। यो त मेरो भनाइ मतलब कसैले त्यो कुरो थाहै पाएको हुँदैन। उसले मेरा कुरा सुनेपछि यसो भन्छ एउटा कुरा थियो, एउटा त थाहा नपाएको कुरा जस्तो अहिले नै मैले बोलिरहँदा पनि तपाईँलाई सायद आजसम्म नसुनेका 1-2टा कुरा सुन्ने मौका पाउनु होला भन्ने मलाई विश्वास लाग्छ। जुन आजसम्म न मैले कसैले भनेको सुनेको छु होइन त्यो। त्यसै गरी अब अधिकांशले त एउटा कुरा चाहिँ थाहा नपाएको कुरा पनि हो त नि हामीले त यस्तो गल्ती गर्यौँ अथवा यो गर्नु नहुने रहेछ भन्ने हुनसक्छ एउटा कुरा। दोस्रो कुरो यहाँ पकाएर राखेको छ बिचरा, भन्न सक्दैन, बोल्यो भने अब कति नोक्सान हुन्छ, कसैको जागिर जाला, कसैको चाहिँ अरू नोक्सान होला, कसैलाई डर लाग्ला होइन, अथवा कोही बोल्न नसक्ला। अब तर मैले बोलिदिन्छु नि त बोल्दाखेरि कम्तीमा। अनि अर्को कुरो मैले यसरी बोलिरहँदा लाखौँ मान्छेहरूलाई बोल्न सकिने रहेछ है, बोल्न हुने रहेछ है, जसले जे गर्यो त्यो सहनै होइन रहेछ है भन्ने अर्को शिक्षा पनि जाला, जाँदैन। एउटा कुरो अनि अर्को के हुन्छ भने बदमासी गर्नेहरूलाई ती जब बदमासीहरू छरपष्ट हुन्छन् नि त होइन। अहिले स्वतन्त्र मान्छेहरू, स्वतन्त्र म सबैलाई राम्रा भन्दिनँ, तिनै नेता सरका ती झोलेहरू पनि होलान्, म चिन्दिनँ पनि होइन, तर गरेर प्रमाणित गरेर देखाउनु पर्यो नि त होइन। तर पनि यत्र लाखौँ, कति लाख भन्छन् नि, लाखौँका आमसभा दुनियाँ संसारमा 2/3 म ल्याउँछु भन्ने मान्छेहरूलाई धुलो एउटा मान्छेले चटाउन सक्दो रहेछ नि त। लाज हुँदैन यिनीहरूलाई? के रहेछ बल भने त्यो चेतना भनौँ न। अब मेरा जस्तै कविता सुनेर मान्छेहरू त्यस्तो बन्न सक्छन् नि त। त्यसरी भोट दिनमा मेरो पनि केही योगदान पो छ कि? हामी छिट्टै अन्तमा आइसक्यौँ। कुरा त धेरै जति गरे पनि सकिने थिएन, तर हामी अन्तमा आइसकेका छौँ। म अन्तमा चाहिँ एउटा सानो जिज्ञासा राख्छु। ठ्याक्कै नेता सचिनु पर्ने कि मतदाता सचिनु पर्ने, नागरिक सचिनु पर्ने भन्ने कुरामा चाहिँ तपाईँले भन्नु पर्यो भने कोबाट सचिन सुरु गर्नुपर्छ भन्ने लाग्छ? सबभन्दा ठुलो कुरो त जसले म राम्रो गर्छु, त्याग गर्छु भनेर, चोरले म चोर होइन भन्न मिल्दैन क्या। जसले म चोर हुँ भनेर चोर छ त्यसलाई त्यो ठिकै हो भन्ने लाग्छ, उसको पेसै त्यही हो होइन। आफ्नो पेसामा, चोरको पेसामा अब हस्तक्षेप किन गर्नु, उसको पेसा त्यही हो, खाने त्यही हो भने अलगै कुरा होला। तर यहाँ बन्ने इमान्दार, म तँलाई चाहिँ ज्यान जोगाउँछु भन्ने अनि पछाडिबाट चुरा दस्ने, जनतालाई त्यही भयो नि त। जनता त बिचरा पढाएको छैन, बुझेको छैन, आफ्नो टाउकोले सोच्न सक्ने छैन, क्षमता छैन, अनेक किसिमले बाँच्नै सङ्घर्ष गरिरहेछ होइन। त्यस्तोलाई एउटाले आउँछ यत्रो भन्छ होला भन्ठान्छ, अर्कोले आउँछ यत्रो भन्छ होला भन्ठान्छ होइन। झुक्क्याउनु भएन नि त, सोझा मान्छेलाई झुक्क्याउनु भएन नि त। म भ्रष्टाचार गर्न जाने भने म भ्रष्टाचार गर्न जाने हो, मलाई भोट देऊ भन्नु पर्यो नि त होइन। 2 नम्बरी गर्नलाई जाने हो भने 2 नम्बरी गर्न जान्छु म भनेर भन्नु पर्यो नि त। तर जनतालाई चाहिँ एकदम साधु भन्ने, जनतालाई म साधु भन्ने, त्यहाँ गएर चोर बन्न पाइन्छ? सबभन्दा ठुलो अपराध चाहिँ त्यो नेतृत्व गर्छु भन्नेले। झुक्याउनु मिलेन नि, गर्नु उसले। जनतालाई किन झुक्याएको? बिचरा ती सोझा मान्छेहरूलाई, ती गरिब मान्छेहरूलाई, त्यो दुखी मान्छेहरूलाई, ती खान नपाउनेहरूलाई, ती बस्न नपाउनेहरूलाई त्यसरी झुक्याउन पाइन्छ? सिपालु भयो भन्दैमा, जान्ने भाइ भन्दैमा
उनीहरूभन्दा माथि भए भन्दैमा, उनीहरू भन्न धनी भए भन्दैमा त्यसो गर्न पाइन्छ? अब जनताहरूले त थाहा पाउँदैनन्, झुकिन्छन्। सबभन्दा ठुलो कुरो उनीहरूलाई आश गर्छन्। उनीहरूलाई फेरि के थाहा छैन, चेतना छैन, अनेक समस्या छ, पढ्न पाएका छैनन्। अहिले पनि मान्छेहरू पढ्न नपाएर अब अक्षर नचिन्ने कयौँ नेपालीहरू अहिले पनि छन्। अब तिनीहरूलाई कसरी दोष दिने? कमजोरी त अब अलिक क्षमता भएको, तपाईँ हामी जस्तो मान्छे भएको भए त हामी अलिक शान्थ्यौँ होला नि त, सही मान्छेलाई भोट दिन्थ्यौँ होला अथवा के गर्थ्यौँ होला, तँ ठिक तँ बेठिक भन्थ्यौँ होला, होइन? त्यो क्षमता उहाँहरूमा छैन। एउटा बच्चाले ओछ्यानमा फोहोर गर्यो भनेर बच्चालाई गाली गर्न मिल्छ? आँगनमा निस्केर छिमेकीले सुन्ने गरी धारामा पानी आएन भन्नु किन? आँगनमा निस्केर छिमेकीले सुन्ने गरी धारामा पानी आएन भन्नु किन पर्यो? ऋणको ब्याज कति लाग्यो भन्दै दिनका दिन औँला भाँचेर गन्नु किन पर्यो? बिरामी हुँदा सिटामल पाइएन त पाइएन भन्नु किन पर्यो? बिरामी हुँदा सिटामल पाइएन त पाइएन भन्नु किन पर्यो? खेती लाउने बेलामा मल पाइँदैन सबैलाई थाहा छ, बढी जान्ने बन्नु किन पर्यो? नेताले आफन्तलाई बनाए त बनायो, आफैले बनाएको नेता होइन, बनायो भन्नु किन पर्यो? देश भन्दा अग्लो भ्यू टावर नै बनिसकेपछि देश बन्नु किन पर्यो? यो पनि मतदातामाथिको व्यङ्ग्य। हस्, हामी अन्तमा आइसक्यौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कवि अर्जुन पराजुली। निर्वाचन भर्खरै सकिएको छ र निर्वाचनको माहौलसँगै राजनीतिमा कविले हेरेको राजनैतिक प्रवृत्ति कस्तो थियो, कस्तो छ भन्ने विषयमा रहेर कुराकानी गर्यौँ। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।